कोरोना भाइरसको रोकथामको लागि सरकारले लकडाउन गरेपछि मानिसहरू घर बाहिर निस्केका छैनन्। लकडाउन लागू भए पनि दुग्ध पदार्थलाई अत्यावश्यक सेवामा राखिएको छ। दुध आपूर्तिमा कुनै समस्या नहुनुपर्ने हो। तर लकडाउन लागू भएपछि निजी डेयरी तथा व्यवसायीले मात्रै दुधको बिक्री गरेपछि किसानले दुध उपभोक्ता सामु दुध पुर्याउन सकेका छैनन्। लकडाउन नहुनुभन्दाको अवस्था पहिले चाहिँ त्यो पसलमा राम्रै व्यापार थियो, दैनिक 150-200 लिटर दुध कटाउँदै गर्दै आएको हो। जुन लकडाउन पछिको अवस्थामा आएर अहिले 20 लिटर 15 लिटर पनि बेच्न नसक्ने अवस्था छ। मान्छेहरू त्रसित छन्, घरबाट निस्किने अवस्था छैन। मान्छेलाई एउटा कुरा के भइदियो भने पैसाबाट पनि यो भाइरस सर्छ भन्ने भइदियो, जसको कारणले गर्दा मान्छेहरू पसलमा आएर त्यही पैसाबाट मलाई भाइरस सर्ने हो कि, मैले पसलबाट दुध लिएर गएँ भाइरस पनि सँगसँगै लिएर घरमा जाने हो कि भनी यो अवस्थाले गर्दाखेरि अहिले हाम्रो दुध व्यवसाय लगभग न्यू नै छ। मुख्य कारण विद्यार्थी र कोठा भाडामा बस्नेहरू कम भएपछि दुग्धजन्य पदार्थको बिक्रीमा कमी आएको हो। त्यस्तै कोरोनाको डरले मानिसहरू घरबाट कम निस्केका कारण पहिलाभन्दा अहिले दुध बिक्री कम भएको छ। सङ्कलनको दुध बिक्री नभएपछि करिब 90% दुध सहकारी बन्द अवस्थामा छन्। चितवनमा करिब 140 वटा दुग्ध उत्पादन सहकारी र 60 वटा निजी डेयरी रहेका छन्। निजी डेयरीले समेत दुध उत्पादन गर्न कम गरेका हुन्। पहिले चाहिँ अब विद्यार्थीहरू पनि थियो होइन, स्कुल चलिरहेको थियो। अहिले चाहिँ अब स्कुल बन्द छ अनि मान्छेको पनि धेरै कमी भइरहेछ कि, घरबाट निस्किन अलि डराइरहेछन् किनकि यो कोरोना भाइरसको कारणले। त्यही भएर पहिलेदेखि अहिले चाहिँ अलिक कम छ दुध। दुध बिक्री नहुँदा किसानलाई गाई बस्तुको लागि दाना चोकर किन्न समस्या भएको छ। उत्पादनको आधारमा लागत बढेको कृषकको भनाइ छ। दाना चोकर बोक्ने गाडी पनि कम हिँड्न थालेका छन् भने दुध बिक्री गर्ने भरतपुरका साना डेयरीमा पनि कारोबार कम भएको छ। कतिपयले पैसाको कारोबारमा पनि जोखिम हुने भन्दै बिक्री गरेका छैनन्। जुन उपभोक्ताहरूले चाहिँ स्वस्थ र सफा गुणस्तरीय दुध चाहिँ किनेर पनि उपभोग गर्न नपाएको भन्ने पनि चाहिँ समाचारहरू स्रोतहरूबाट ती कुराहरू हामीले सुन्न आएको छ। र हाम्रो नेपाल सरकारले अहिले लकडाउन गरेको अवस्थामा हामी सबै प्रकारले सबै कुराले नेपाल सरकारलाई सहयोग गर्न, सरकारको घोषणामा हामी सहयोगी बन्न तयार छौँ। तर के हो भने यो दुध संवेदनशील चिज हो। उत्पादन, किसानले उत्पादन गरेको दुध बजारसम्म सहज रूपमा जाने र उपभोक्ताले सहज रूपमा दुध किनेर खान पाउने वातावरणको निर्माण चाहिँ गर्ने क्रममा सरकार गम्भीर बनोस् भन्ने आग्रह गर्न चाहन्छु। चितवनमा दैनिक 3 लाख लिटर दुध उत्पादन हुन्छ, झन्डै 4 करोडको कारोबार हुन्छ। दुध बिक्री नहुँदा जिल्लामा पशुपालन समेत समस्या देखिएको जिल्ला दुध उत्पादक सहकारी सङ्घले जनाएको छ। लकडाउनको असर दुधमा पनि परेको छ। अत्यावश्यक पदार्थ भने पनि भने जतिको दुध ढुवानी हुन नसक्दा र उपभोक्ता माझ पुर्याउन नसक्दाखेरि किसानका दुध पर्याप्त मात्रामा बिक्री भएका छैनन्। यसले लागत बढेको पनि कृषकको गुनासो छ। क्यामेरा पर्सन सुनिल कुमार श्रेष्ठको साथमा अनिल ढकाल, चितवन।